सक्रिय भूमिका निर्वाह गर्नुभयो, यसका लागि पनि आभार प्रकट गर्छु र तपाईको कार्यकालको सफलताको कामना पनि गर्छु। आज हामीले 5 जना विद्वानहरूलाई बोलाएर उहाँहरूको यहाँ कुराहरू सुन्यौँ। ती 5 जना विद्वान मित्रहरूलाई हृदयबाट आभार प्रकट गर्छु। उहाँहरूले समय दिनुभयो। हाम्रो पार्टीका मान्यज्यू यहाँ हुनुहुन्छ, पार्टीका साथीहरू हुनुहुन्छ, थुप्रै कुरा यहाँहरू भन्नुभएको छ। ती सबै जति तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ। अहिले प्रतिष्ठानको तर्फबाट पछि सबै मान्यज्यूहरूलाई हामी उपलब्ध गराउने नै छौँ। प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गर्नुभएको सरकारको हिजो मात्रै 100 दिन पुगेको छ। सामान्यतया 100 दिनलाई हनीमुन पिरियड भन्ने गरिन्छ। अमेरिकन राष्ट्रपति रुजवेल्टको पालादेखि नै 100 दिनको बारेमा यस्तो भाष्य निर्माण भएको पाइन्छ। यसको पछाडिको व्याख्या भनेको यो 100 दिनको समय भनेको सरकारलाई केही नीतिगत तयारी गर्नको लागि समय चाहिन्छ, उसले प्रशासनिक संयन्त्र बुझ्नुपर्छ र उसले आफूले केही आगामी कार्यदिशाहरू तय गर्नुपर्छ। एक प्रकारले सबै कुराको बन्दोबस्त गर्ने लागि समय, यो समय उसले सुविधाजनक ढङ्गले पाउनुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसैले यो समयमा प्रतिपक्षी दलहरूले, मिडियाले, सिभिल सोसाइटीले धेरै कडा टिप्पणीहरू गर्नु हुँदैन भन्ने मान्यता हुन्छ। नेपालमा पनि यस्तो परम्परा रहँदै आएको छ। तर यो पटक भने स्थिति अलिकति फरक रह्यो। सरकार स्वयं आफैले मलाई हनीमुन पिरियड चाहिँदैन भनेर भन्यो र आउन साथै उसले म 100 दिनमा यी कामहरू गर्छु भनेर कार्यसूची प्रस्तुत गर्यो। त्यो कार्यसूची प्रस्ताव मात्रै गरेन। हिजो 100 दिन भइसके पछाडि त्यही आफूले प्रस्ताव गरेको कार्यसूचीको आधारमा, त्यसको कसीमा मेरो पर्फर्मेन्स कस्तो रह्यो भनेर उसले आफूले स्वमूल्याङ्कन पनि गर्यो। ऊ आफैले स्वमूल्याङ्कन गरिसकेपछि अब संसदमा हामीले, राजनीतिक दलले, मिडियाले, सिभिल सोसाइटीले यसको बारेमा मूल्याङ्कन गर्ने कुरा त्यो आफैमा अपेक्षित पनि हुन्छ, त्यो वाञ्छनीय पनि हुन्छ। यो 100 दिनको सन्दर्भमा आज जसरी बुदागत रूपमा यहाँ विषयहरू प्रस्तुत भएको छ, बुदागत रूपमै प्रस्तुत भएको ती विषयहरू पार्लियामेन्टमा पनि प्रवेश भएको र ती विषयहरूको सन्दर्भमा चाहिँ मैले अघि भने सरकार आफैले यसको चाहिँ विश्लेषण गरेको, स्वमूल्याङ्कन गरेको हुनाले गर्दा अब संसदभित्र यसका बारेमा यसै गरिकन बुदागत छलफल हुने कुरा स्वाभाविक बन्छ। त्यसैले हाम्रो संसद दलको नेता मान्य विष्णुराज आङ्गामी यहाँ हुनुहुन्छ, राष्ट्रसभाका नेता मान्य कमला पन्त यहाँ हुनुहुन्छ, सबै मान्यज्यू यहाँ हुनुहुन्छ। म अपेक्षा गर्छु कि संसदमा अब भोलि पर्सि यसको उपयुक्त समयमा दुईटै हाउसमा, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि बुदागत रूपमै पार्टीको तर्फबाट यसका बारेमा आधिकारिक धारणाहरू पार्टीको नेताहरूले पनि राख्नुहुन्छ र अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। र यसका निम्ति हामीले तयार गरेको केही विवरणहरू छ। आज यहाँ विद्वान साथीहरूले राख्नुभएको बाहेक ती सबै कुराहरू हामी तपाईँहरूलाई उपलब्ध गराउने नै छौँ, जसले गर्दाखेरि छलफलमा, बहसमा थप सजिलो पक्कै पनि हुन्छ। म ती बुदाहरूमा जान्न, समय पनि धेरै छैन। यो 100 दिनको यो बिचमा, यो अवधिमा सरकार सञ्चालन गर्दै गर्दा जुन प्रवृत्ति, जुन ट्रेन्ड हामीले देख्यौँ र जुन शैली हामीले देख्यौँ, यसको सन्दर्भमा केही राजनीतिक र केही सैद्धान्तिक मेरो अब्जर्भेसन्सहरू छन्। म ती अब्जर्भेसनहरू यहाँ राख्छु। त्यो अब्जर्भेसनहरूमा ठ्याक्कै जानुभन्दा अगाडि दुईवटा कुरा पहिला स्पष्ट बनाउनुपर्छ भन्ने लाग्छ। एउटा, अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको आफ्नो केही निर्दिष्ट यसका केही दायित्वहरू हुन्छन्। हामीले केही प्रश्नहरू गर्नै पर्ने हुन्छ, हामीले केही विकल्पहरू दिनै पर्ने हुन्छ, केही आलोचनाहरू आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ, सच्याउन लगाउनु पर्ने हुन्छ। ती कुराहरू हामीहरू गर्छौँ। तर यो भनिरहँदै गर्दा हामीले एउटा कुरा प्रश्न बनाएका छौँ, फेरि आज पनि प्रश्न बनाउन आवश्यक ठान्छु। नेपालमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जस्तो प्रचण्ड जनमत योभन्दा पहिला नेपाली काङ्ग्रेस पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले फरक फरक अवस्थामा प्राप्त गरिसकेको अवस्था हो। ती अवस्थाहरू तत्तत अवस्थामा प्राप्त गरेको दलहरूको लागि सुखद रह्यो। तर पछाडि हेर्दै जाँदा ती दलहरूको लागि मात्र सुखद नरहेको होइन कि प्रकारान्तरले त्यो व्यवस्थाका लागि नै, प्रणालीको लागि नै, त्यो समयको लागि नै सुखद रह्यो। त्यसैले हामी अहिले प्रचण्ड जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्येक उसका कार्यशैलीलाई नजिकबाट निहाल्छौँ। जहाँ समर्थन गर्नुपर्ने समर्थन गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ। तर यो यसले समग्रमा यो ठिक बाटो जाओस् भन्ने कुरा हामी चाहन्छौँ। अघि नै जुन राजनीतिक स्थिरताको कुरा आयो, यो तलमाथि नहोस् भन्ने हामी चाहन्छौँ।
किन हामीले पटक पटक भनेका छौँ कि यो तलमाथि हुँदै गर्दाखेरि प्रारम्भमा त्यो दलले मात्र गुमाउने अवस्था देखिँदो रहेछ, तर प्रकारान्तर हामी सबैले गुमाउने अवस्था बन्दो रहेछ। त्यसैले उसले एउटा लाइन तानेको छ, 5 वर्षमा यो लाइन यहाँदेखि यहाँसम्म पुग्छ भनेर भनेको छ। हामी त्यो लाइन मेट्न जान्नौँ। हामीले कोसिस के गर्छौँ भने हामी त्योभन्दा अझ लामो लाइन बनाएर बस्छौँ, जसले गर्दाखेरि लामो लाइन यो छ भनेर भोलि चाहिँ हाम्रो लाइन राम्रो भन्ने कुरा होला। यो कुरा मैले आजको विषयहरूमा प्रवेश गर्नुभन्दा पहिला अगाडि भन्न आवश्यक ठाने। दोस्रो एउटा हेलो मैले गरेको अब्जर्भेसनको एउटा पोजिटिभ कुराबाट सुरु गर्छु। योभन्दा अगाडि हाम्रै पार्टीको आदरणीय सभापति प्रधानमन्त्री हुँदै गर्दाखेरि होस् वा हामीहरूको समर्थनमा फरक राजनीतिक दलका नेताहरू प्रधानमन्त्री हुँदै गर्दाखेरि होस्, एउटा विषय हामी लगातार उठाइरहेका हुन्थ्यौँ। प्रधानमन्त्रीको रूपमा सिंहदरबारबाट बसेर निर्वाह गर्नुपर्ने भूमिकामा कम ध्यान, तर राजनीतिक नेताको रूपमा बालबटारमा बसेर निर्वाह गर्ने भूमिकामा बढी ध्यान। प्राइम मिनिस्टर भन्दा पनि पोलिटिकल लिडर बढी। त्यसैले त्यो लिडरले गर्ने म्यानेजमेन्ट, गठबन्धनको राजनीतिको म्यानेजमेन्ट, पार्टीभित्रको म्यानेजमेन्ट, भागभण्डाको म्यानेजमेन्ट, यी कुराहरूमा प्रधानमन्त्रीको समय बढी गइराख्ने। तर प्राइम मिनिस्टरको रूपमा सिंहदरबारभित्र बसेर जुन शासकीय कामहरू गर्नुपर्ने छ त्यसमा कम ध्यान जाने। यो विषयलाई प्राइभेट कन्भर्सेसनमा पनि हामीले उठाइरह्यौँ, पार्टीको बैठकहरूमा पनि हामीले उठायौँ र पटक पटक संसदमा पनि हामीले उठायौँ र यस्तो देख्न पाए हुन्थ्यो भन्ने हामीले जहिले पनि विश गरेको कुरा थियो। यो पटक अहिले प्रधानमन्त्रीजीको काम गर्ने तरिका 100 दिनमा हामीले के अब्जर्भ गऱ्यौँ भने सिंहदरबार र बालबटारमा धेरै फरक देखिन्छ। सिंहदरबारमा बसेर प्रधानमन्त्रीको जुन जिम्मेवारी छ, शासकीय जिम्मेवारी छ, त्यो शासकीय जिम्मेवारी नै प्राथमिकतामा परेको छ। प्रधानमन्त्रीको फोकस ती शासकीय कामहरूमा नै छन् र हामीले प्रधानमन्त्रीको आलोचना गर्ने वा प्रधानमन्त्रीको समर्थन गर्ने कुराहरू पनि त्योभन्दा बाहिरको विषयहरूमा छैन, ती शासकीय कामहरूमै आएर सीमित बन्न पुगेको छ। यो आफैमा हेर्दा सामान्य कुरा देखे पनि म यसलाई एकदमै सकारात्मक कुरा हो भन्ने ठान्छु र यसले निरन्तरता पाओस् भन्ने शुभेच्छा पनि प्रकट गर्छु। अब यति भनिसकेपछि मैले गरेको अब्जर्भेसनहरू 5 वटा बुदामा राख्छु, जुन यो मैले भने बुदामा जान्न। बुदामा भोलि पार्लियामेन्टमा हाम्रो नेताले त्यहाँ राख्नै पर्छ, तपाईँहरूले यसमा छलफल गर्नुपर्छ, हाम्रो मान्यजले राख्नै पर्छ, किनकि ती बुदाहरूमै सरकार प्रवेश गरेको हुनाले गर्दा त्यसमाथिका हाम्रा प्रश्नहरू वा समर्थन वा हाम्रा विकल्पहरू बुदाहरूमै हुनुपर्छ। म यसलाई लार्जली ट्रेन्डमा के देख्यो भन्ने कुरा राख्छु। पहिलो, हामीले अब्जर्भ गरेको कुरा के देख्यौँ यो 100 दिनमा भने यो सरकारलाई लाइफभन्दा बढी लाइकको चिन्ता छ। लाइफभन्दा बढी उसलाई लाइकको चिन्ता भएको हामी पाउँछौँ। वास्तविक जीवन जीविकाको सवालभन्दा पनि लोकप्रियताको कुरा, त्यो पनि यो भर्चुअल तालीको कुरा, यो चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने रहेको पाउँछौँ। यसको एउटा दुईवटा उदाहरणबाट यसलाई मजाले बुझ्न सकिन्छ। नेपालमा भूमिहीनको समस्या यो एकदम संरचनागत समस्या हो, लामो समयदेखि छ। त्यसैले संविधान निर्माणको बेलामा म त्यसमा सदस्य पनि रहेको र त्यो समितिको एक प्रकारले संयोजकै भएर काम गरेको हुनाले गर्दा म त्यसका त्यो बेलामा भएको छलफलहरू याद गर्छु। हामीले छलफल गर्दै गर्दा जतिखेर दलितको हक लेखेका छौँ, दलितको हक लेखेको ठाउँमा चाहिँ भूमिहीन दलितको बारेमा एउटा छुट्टै सन्दर्भ लेखेका छौँ। भूमिहीन दलितकोले प्राप्त गर्ने विशेष अधिकारको बारेमा उल्लेख गरेका छौँ। त्यो किन गरियो होला? नेपालको भूमिहीनको समस्या चाहिँ कहीँ न कहीँ गएर कोसँग गएर जोडिन्छ भन्दा दलितसँग गएर जोडिन्छ। त्यो किन जोड्यो होला? त्यो हिस्टोरिकल कुरा हुन्छ, स्ट्रक्चरल कुरा हुन्छ। त्यसपछि गएर यो बसाइसराईसँग जोडिएको छ। हाम्रो इकोनोमिक एक्टिभिटी चाहिँ कतिवटा सहरमा केन्द्रित भयो भन्ने कुरासँग जोडिएको छ। संरचनागत लाभ कसले प्राप्त गरे, शासकहरू कहाँ बसेको ठाउँभन्दा उनका कामतहरू कहाँ थिए, कहाँ कुन क्षेत्र विकास भयो, थुप्रै कुराहरू चाहिँ एकदम हिस्टोरिकली जोडिँदै आउँछ भूमिहीनको विषय। यी विषयहरूमा कतिपय सन्दर्भमा यो इलेक्टोरल पोलिटिक्सको विषय पनि बन्यो, पञ्चायतकालमा पनि बन्यो, पछि पनि बन्यो। त्यसका पनि आफ्ना दुःखहरू छन्। यी सबै कुरालाई लिएर कन्स्टिट्युसनमा के कुराहरू रह्यो, त्यो संविधानलाई कार्यान्वयन गर्ने, कानुन बनाउने कुरामा जुन अग्रसरता हाम्रो हुनुपर्ने हो त्यसमा निस्सन्देह त्यसमा व्यापक कमी कमजोरीहरू रह्यो। तर लामो समय पछाडि यसमा काम हुँदै गयो, केही कुरा भयो, केही कुरा रोकियो, केही कुरा भयो, केही कुरा रोकियो, हुँदै जाँदै गर्दाखेरि हामी पछि गएर एउटा रियलाइजेसन पनि भयो
नागरिक स्तरबाट ठुलो दबाब पनि भयो, हामी एउटा बिन्दुमा पुग्यौँ र भूमि सम्बन्धी कानुनको संशोधन पनि भयो, भूमि आयोग बन्ने काम पनि भयो, लगत लिने काम पनि भयो र त्यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा के जटिलता भएको कारणले गर्दाखेरि योभन्दा अघिल्लो सरकार कांग्रेस र एमाले बनेर सरकारले चाहिँ अन्तिममा भएका केही गाँठहरू फुकाउने काम पनि भयो र अब कहाँनिर हामीहरू पुग्यौँ भने अब चाहिँ वास्तविक भूमिहीन जो छन् जो चाहिँ अव्यवस्थित बसोबासीको व्यवस्थापन कसरी गर्ने, भूमिहीनहरूले भूमि कसरी प्राप्त गर्ने र अतिक्रमण गरेर बसेको जसले चाहिँ भूमिहीनको नाममा फेरि चाहिँ वा यसरी कहीँ न कहीँ राज्यलाई कतै न कतै अतिक्रमण गरेर राज्यमाथि भार थपाइदिएको छ, उसलाई पनि राज्य त्यसबाट कसरी अलग हुने वा जोगिने यी विषयका सन्दर्भमा कानुनी जटिलताहरू फुकाउने काम पनि भयो। यो सरकार आइसके पछाडि मलाई के लागेको थियो भने यो सरकारलाई बडो कायदा भयो, कति सजिलो हो, यो कानुन करिब बनिसकेको छ, प्रतिनिधि सभाबाट पारित भइसकेको थियो, राष्ट्र सभाबाट पारित हुन बाँकी थियो, सरकारसँग यति सहजता थियो। त्यसैले अलिकति अझै सरकारमा बस्ने साथीहरूको हामीले गरेको कामहरूमा पनि अझै नयाँ कुराहरू गर्छौँ भन्ने केही नयाँ सोचाइहरू थियो भने त्यो नयाँ प्रयोग गर्नको लागि पनि ठाउँ थियो, किन मजाले काम गर्न सकिन्थ्यो। यत्रो अध्यादेश बनाएको ठाउँमा अर्को एउटा अध्यादेश भन्ने कुरा पनि केही असहज हुने कुरा पनि थिएन, हामी कसैले पनि त्यसमा विरोध गर्ने कुरै थिएन, किन हामी त भर्खर कानुन बनाएर आएका थियौँ, प्रतिनिधि सभाबाट सर्वसम्मत समितिमा लगेर करिब त्यो कानुन रिराइट गरेको। मैले पनि सम्झन्छु, सायद हाम्रो यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, कुसुम थापाजी हाम्रो संयोजक हुनुहुन्थ्यो, त्यसमा सायद प्रतिमा गौतम पनि त्यसमा हुनुहुन्थ्यो, हाम्रो वीरबहादुर बलार हाम्रो साथीले बडो मेहनत गरेर काम गर्नुभएको छ। मलाई त्यसको बारेमा चाहिँ घन्टौँ छलफल भएको याद छ। हाम्रो आदरणीय शेरबहादुर दाईको घरमा बसेको मलाई आफै त्यो छलफलमा सहभागी भएको कुरा मलाई याद छ। म त्यसको संशोधनकर्ता मध्येको मूल संशोधनकर्ता थिएँ। त्यसैले हाम्रो संसदीय दलमा राष्ट्रिय स्वतन्त्र पार्टी समेत पनि सम्मिलित भएर भएको छलफल पनि याद छ। मैले सन्दर्भ किन कोट्याएको भने सबै कुरा उहाँहरूको रेकर्डमा पनि थियो, त्यसैले बडो कानुन बनाएर सजिलोसँग कुरा गर्न सकिन्थ्यो। तर त्यो कानुन बनाएर भूमिहीनको समस्या हल गरेको भए एउटा कुरा चाहिँ हुँदैन थियो कि सोसियल मिडियामा लाइक चाहिँ आउँदैन थियो। किन आउँदैन थियो भने त्यो त समस्याको हल हुन्थ्यो। समस्याको हल भइसकेपछि त त्यो जस्तो हो, गाडी दुर्घटना भएन भने समाचार बन्दैन नि त, बाटो राम्रो भयो मान्छेले त्यसै जान्छ, दुर्घटना भयो भने बल्ल समाचार हुन्छ नि भनेको जस्तै यहाँ के देखियो, मैले के लाग्यो भने बडो सजिलोसँग कानुनबाट हल गर्न सकिने सबै कुरा तयार भएको विषयको हो। यी सबै विषयलाई छोडेर जब एकाएक बस्तीमा डोजरहरू छिर्यो, त्यसले एउटा खालको त्यो फिल्महरूमा देखिने जस्तो यो थ्रिल एकचोटि लिएर आयो, यताबाट डोजर आएको छ, यताबाट आएको छ, भत्केको छ, डाङडुङमा आएको छ, होइन त ह्युमन लाइफको के पनि अर्थ छैन त्यहाँ, त्यो ह्युमन इमोसनको के पनि अर्थ छैन, लाइफको के पनि मतलब छैन, त्यो लाइफभन्दा लाइक ठुलो हो भन्ने कुरा भयो। दलितहरूसँग माफी माग्ने भन्ने कुरा सरकारको घोषणामा आयो, यो प्रतीकात्मक हिसाबले त्यसको आफ्नो अर्थ महत्त्व पनि थियो, त्यसलाई हामीले पनि ठिक छ राम्रो छ भनेर भन्यौँ। तर अघि भने जस्तै फेरि लाइफसँग थिएन, त्यो पनि लाइकसँग थियो भन्ने कुरा कहाँ आउँछ भने भूमिहीनको अहिले हेरौँ न, अहिले होल्डिङ सेन्टरबाट लखटिएको मान्छेहरू अथवा चाहिँ सबैतिरको यदि सुकुम्बासीहरूको कसैले डेटा निकालेर हेऱ्यो भने सबैभन्दा बढी त्यहाँ को आउँछ भन्दा दलितकै कुरा आउँछ, दलितकै विषय जोडिन आउँछ। यो यस्तो खालको अरू थुप्रै कुरा हेर्न सकिन्छ। जस्तो अघि नै भर्खर हाम्रो यहाँ छलफलमा पनि उठ्यो, परीक्षाफल प्रकाशित भयो, एकदमै राम्रो भयो, छिटो प्रकाशित भयो। तर परीक्षाफल छिटो प्रकाशित हुँदै गर्दाखेरि हाम्रा सयौँ केटाकेटीहरू अहिले चाहिँ माइतीघर मण्डलमा कता कता यहाँ अहिले नारा लाएर बस्नु परेको अवस्था छ। त्यो नारा लाउने बस्ने मान्छे त थोरै हुन्छ नि त, 2 जना होला, 5 जना होला, 10 जना 20 होला, त्यसलाई त पेलपाल गर्न सक्यो नि। त्यो किनभने त्यो लाइफको कुरा भयो, उसको एउटा बच्चाको लागि उसको जीवनभरको पढाइको कुरा भयो। तर त्यो सबै कुरालाई केमा हेर्ने भयो गभर्मेन्टले, मलाई लागेको चिन्ताको कुरा है यो एउटा दुईवटा ऱ्यान्डम घटना भएको भए त्यसलाई वास्ता नगर्न सकिन्थ्यो। तर यो 100 दिनमा मैले 10-12वटा घटनालाई एक ठाउँमा राखेर यसो हेरेर ट्रेन्ड त्यसैले मैले भने मैले के प्रवृत्ति हो जस्तो मैले पाएको छु भन्दा लाइफभन्दा लाइक महत्त्वपूर्ण छ। त्यसैले सरकारले सोच्दै गर्दा निर्णय गर्दै गर्दाखेरि यसले कुनै पनि मान्छेको लाइफलाई के फरक पर्छ भनेर उसले नसोच्ने भयो, यसले लाइक कतिवटा थप्छ भनेर सोच्ने भयो। यो गभर्मेन्टको यदि गाइडिङ प्रिन्सिपल हो भने यो हाम्रो लागि चिन्ताको विषय बन्यो। मेरो पहिलो अब्जर्भेसन यो हो। दोस्रो अब्जर्भेसन प्रक्रिया र परिणाम बीचको द्वन्द्व। कुनै एउटा समस्या छ, त्यो समस्याको समाधान हामीलाई चाहिएको छ। कुनै गाउँमा टोलमा एकदमै धेरै चोरी हुन्छ,
सरकार आयो, सरकारले चोरीको समस्या हल गरिदियो। यसो भोलिपल्ट पर्सिपल्ट हेर्दै गर्दा केही दिन अगाडिसम्म व्यापक रूपमा चोरीको घटनाहरू थिए, अहिले अब चोरीको घटनाहरू छैन। मानिसहरू त खुसी हुने भए। तर यो चोरीको घटना कसरी एकाएक यसरी चाहिँ निस्तेज भयो त भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यहाँ जति पनि चिनिएका चोर थिए ती सबै चोरलाई ल्याएर तिनको गर्दन छिनाइयो। चोर नै नरहेको चोरी कहाँ हुन्छ भनेर बनियो। त्यसलाई तपाईँले यसलाई कसरी लिनुहुन्छ भन्ने प्रश्न हो। हामीले डेमोक्रेसी नै किन भनेको हो भनेदेखि भने चाहिँ हामीलाई परिणाम त सबै शासनमा शासकले जहिले पनि के भनेको हुन्छ भने मेरो नियत पनि ठिक छ, म परिणाम पनि सुखदै दिन्छु भनेकै हुन्छ। डेमोक्रेसीमा किन हामी कलेक्टिभ विजडमको कुरा गर्छौँ त भन्दा डेमोक्रेसीमा चाहिँ यसले हामीले सिस्टम बनाएका हुन्छौँ। तिमी त प्रतिनिधि मात्रै हो, तिमी त एजेन्ट मात्रै हो। नागरिकसँग हुन्छ त्यो सार्वभौम सत्ता सम्पन्न भएको नागरिकसँग सार्वभौम अधिकार हुन्छ, उसले जानेको हुन्छ, बुझेको हुन्छ। तिमी प्रतिनिधि मात्रै हो। त्यसैले तिमीले कुनै पनि कामको परिणाम दिँदै गर्दा तिमीले प्रोसेस पुरा गर्नुपर्छ। तिमीले प्रोसेस पुरा गर्दिन भनेर सोच्यौ भने काहीँ न काहीँ दुर्घटना हुन्छ भनेर भनिएको हुन्छ। यो सन्दर्भमा पनि मलाई चिन्ता लागेको वा मभित्र मलाई अलिकति डराएको विषय कहाँनिर छ भने गभर्मेन्टको चाहिँ कस्तो देखेँ मैले अहिले भने म तिमीलाई परिणाम दिन्छु, प्रक्रिया सकिया गोली मार। प्रक्रियाको बारेमा कसैले कुरा गर्यो भनेदेखि यो प्रक्रिया सकिया कुरा गर्ने खर्चिलो हुन्छ, समय लाग्छ, यो बेकारको यो बुढा पुरानाहरूले गर्ने कुरा हो। हामी त नयाँ। तर तपाईँले यसो याद गर्नुभयो भने यो कुरा अलिकति अगाडि पनि पहिला पनि यो अहिले 8-10 वर्ष अगाडि हामीले सुनेको थियौँ यो ठ्याक्कै यही कुरा। यो ठ्याक्क कहिले सुनेको थियो भने 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार बनेको बेलामा, त्यो बेलामा पनि ठ्याक्कै हामीहरू थोरै थियौँ संसदमा। हामीहरू प्रक्रिया भनेर कुरा गर्थ्यौँ। प्रक्रिया भनेर कुरा गर्दै गर्दा त्यो बेलाको शक्तिशाली सरकारले, त्यो बेलाको शक्तिशाली प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने प्रक्रिया यस्तै गरी भाषा आफ्नो होला, कसैले अलिकति थोरै बोलेर भन्ला, कसैले धेरै बोलेर भन्ला भन्ने तरिका जे भए तापनि तर सार के हुन्थ्यो भने प्रक्रिया सकिया गोली मार, तिमीलाई म परिणाम दिन्छु। त्यो परिणाम दिन्छु भन्ने कुरामा पहिला बडो सबैले ताली पिटे, सबैजना खुसी भए, सबलाई हो त हामीलाई परिणाम चाहिएको त हो नि भनेर भने। तर 2-4-5 महिना पछाडि त्यो गभर्मेन्ट सञ्चालन गर्ने मान्छेको गाइडिङ प्रिन्सिपल त्यो बन्दै गर्दा हामीले दुर्घटना बिहोर्नुपर्ने अवस्था आयो। यो सोचाइले कहाँ लिएर जाँदो रहेछ भने रुल अफ ल र रुल बाई लको बिचमा जुन लक्ष्मण रेखा छ त्यसको भेद, त्यसको बिचको जुन फरक छ त्यसलाई शासकले बिर्साउँदो रहेछ। रुल अफ ल अर्थात् कानुनको शासन। कानुनको शासन अर्थात् कानुन सबभन्दा माथि हुन्छ र त्यो कानुन प्रयोग गर्ने शासक पनि कानुनको परिधिभित्र रहेको हुन्छ। कानुनभित्र रहेर मात्र उसले काम गर्नुपर्छ। विधि र प्रक्रिया मिच्ने अधिकार कसैलाई पनि हुँदैन। रुल बाई ल यो कानुनले शासन। हेर्दा सानो उस्तै सुनिन्छ। रुल बाई लमा चाहिँ के सोच्छ शासकले भने कानुन भनेको मेरो टुल हो, म असल छु, म मसिया हो, मैले सबै कुरा जानेको छु, मैले जनताको राम्रै गर्न खोजेको छु, मैले दिएको आदेश नै सबैभन्दा राम्रो कुरा हो। कानुनको काम भनेको मेरो आदेशलाई वैधानिकता दिनु मात्रै हो, अरू बाँकी केही पनि काम छैन। यो प्रोसेस सब के अर्थ छैन। यो 2074 सालमा हामीले देखेको हेर्नुहोस् है, त्यो बेलाको प्रधानमन्त्रीजी हुँदै गर्दा देखिएको ठ्याक्क अहिले म त्यही कुराको नयाँ संस्करणमा दोहोरिएको देखिरहेको छु। यो तपाईँहरूले घटना कस्तो देखिन्छ, घटना कुनै एकजना मन्त्रीजीले ठेकदारलाई रुखमा बाँधिदिन्छु भन्नुहुन्छ। प्रधानमन्त्रीजीले यस्ता अख्तियारलाई म 2 महिना के 5 वर्ष पनि लगातार बोलाएर उठबस गराइदिन्छु भनेर भन्नुहुन्छ। हिँड्दैको व्यवसायीले एकजना मन्त्रीजीले व्यवसायीलाई यसो बोलाउनु भयो, व्यवसायीले भनेको बेलामा आउनु भएन भन्दै गर्दा बिहानै प्रहरीले व्यवसाय उठाएर ल्याएर राख्यो। हेर्दा सामान्य कुरा लाग्छ हैन, तर यो सबै कुराको सारमा के हो भने प्रक्रिया के पनि होइन, परिणाम कुरा हो। जस्तो अहिले हामी सम्पत्तिको छानबिन समिति आयोग बनेको छ, हामी सबैले त्यो आयोगलाई आफ्नो सम्पत्तिको विवरण बुझाइरहेका छौँ, हामी त्यो प्रोसेसमा सहभागी हुन्छौँ। तर हामीले सरकारले के सम्झाइरहेका छौँ, तपाईँले कानुनको रिट पुर्याउनु पर्ने कुरा पुर्याइराख्नु भएको छैन है, यो कार्यकारी आदेशले गर्नु हुँदैन है, यो कानुन बनाएर गर्नुपर्छ है। हाम्रो कुरा उसले सुन्दैन। यो सबै कि अहिले 74 सालमा ठ्याक्कै यस्तै भएको थियो। मलाई अहिले याद छ, म पार्लियामेन्टमा त्यो बेलामा थिएँ। त्यो बेलामा त्यतिखेरको प्रधानमन्त्रीले पनि त्यही गर्नुहुन्थ्यो। हामीले कोही बोल्यो भनेदेखि भने भिडभाड अर्कोतिर थियो, डङ्का डङ टेबल ठोक्थे, सातो जाने गरिकन त्यो बेलामा परिणाम भन्ने हुन्थ्यो। म गभर्मेन्टको ट्रेन्ड चाहिँ मेरो अब्जर्भेसनमा यो 100 दिनमा देखेको प्रक्रिया केही पनि होइन, परिणाम सबै कुरा हो। कानुन सानुन म जान्दिनँ, विधि प्रक्रिया म मान्दिनँ, म परिणाम दिन्छु।
त्यसकारणले गर्दा सबैले मेरो कुरा मान्नुपर्छ भन्ने सोचाइबाट जुन सरकार अगाडि बढिरहेको छ, यो पहिला पनि नेपालमा हामीले देखिसक्यौँ, भोगिसक्यौँ। यसको परिणाम सुखद रहेन। यसै गरी जाँदै गर्दा परिणाम सुखद रहँदैन। यो अरूको हामीले चिन्ता मान्नुपर्ने विषय हो। तेस्रो मेरो अब्जर्भेसन इकोनोमीको बारेमा छ। अर्थतन्त्रमा सङ्कुचन र गुमेको आत्मविश्वास। अहिले सरकारले के भनिरहेको छ भने म यो वर्ष सुशासनको वर्ष बनाउँछु भनिरहेको छ। हिजो पनि मैले मन्त्रीजीले बोलिरहेको सुनेको थिएँ। एकदम राम्रो कुरा छ, त्यसमा हाम्रो पूर्ण समर्थन पनि छ। तर यो वर्ष चाहिँ सुशासनको वर्ष, अर्को वर्ष अर्थतन्त्रको वर्ष। यो वर्ष पहिला सुशासन दिन्छु, ठिक बनाउँछु, अनि अर्को वर्ष म इकोनोमी सुधार्छु भन्ने खालको सोचाइरहेको म पाउँछु। यसरी यसलाई कोठा कोठामा राखेर हेर्ने कुरा यो आफैमा समस्याग्रस्त हुन्छ। एक त यसै पनि एकदम प्याराडक्सिकल साइकल हाम्रो छ। यो पनि हामीले थोरै छलफल सुन्यौँ। हाम्रो केटाकेटीहरू अहिले पनि जति सङ्ख्यामा पहिला गइरहेका थिए, अहिले पनि त्यति नै सङ्ख्यामा बाहिर गइरहेका छन्। अझै निकट केही वर्ष जान्छन् नै। हामीले जसले जति जान्नन् भने पनि जान्छन्। खालि क्वेसन के हो भनेदेखि भने कोरिया जान्छन् कि जापान जान्छन्, साउदी जान्छन् कि कतार जान्छन् भन्ने मात्र हो। त्यो अहिलेको हाम्रो रियालिटी भयो। उनले मस्त पैसा कमाएर मेहनत गरेर दुःख गरेर यहाँ पैसा पठाएकोले गर्दा हामीसँग यति फरेक्स छ, यति विदेशी मुद्राको सञ्चित छ कि हामीले योभन्दा पहिला कहिले पनि नदेखेको विदेशी मुद्राको सञ्चित हामीसँग छ। हाम्रो ब्याङ्कमा यति धेरै पैसा मौजुदात छ कि नेपालले सायद यति धेरै लिक्विडिटीको अवस्था हामीसँग कहिले पनि थिएन जस्तो लाग्छ। वित्तीय प्रणालीमा त्यति धेरै पैसा छ। कर्जा लिन कोही पनि जाँदैन, यता गरे पनि जाँदैन, उता गरे पनि जाँदैन। पहिला के भनियो, कर्जा लिन किन नगएको भन्दै गर्दाखेरि ब्याङ्कको ब्याज दरको कारणले गर्दा भनियो। त हामी सबैले सुनेको हो नि त। डबल डिजिटमा ब्याज दर भयो, ब्याज कम गर्नु पऱ्यो भनेर भन्यो। अहिले त ब्याज कति छ? एफडीमा पैसा कति आउँछ? तर खोइ त कर्जा प्रवाह खोइ किन जाँदैन कोही पनि, कर्जा प्रवाह कोही पनि लिन जाँदैन। यो यसको कारण के हो भने हाम्रो बजारले कन्फिडेन्स नै गुमाएको छ। चाहे त्यो सानो व्यवसाय गर्ने मान्छे होस्, त्यो चाहे ठुलो उद्योग सञ्चालन गर्ने मान्छे होस्, यहाँसम्म आइपुग्ने बेलामा फेरि अगाडिका थुप्रै हाम्रा नीतिहरू पनि दोषी रहे। खास गरिकन कोभिड पछाडि जुन पोलिसीहरू हामीले लियौँ त्यसले थुप्रै अप्ठ्यारोले सृजना गरे। केही त हाम्रा संरचनागत समस्याहरू छँदै थिए, लामो समयसम्म सुधार गरेनौँ, एउटा त्यो भयो। अर्को यो एउटा यो यसमा सरकारले आइडेन्टिफाई ठिक गरेको छ। क्रोनिजहरूको जुन एउटा जालो बन्यो हामीहरूकोमा, बिचौलियाहरूको जुन जालो बन्यो, त्यो जालोले पनि समस्या लिएर आयो। यी सबै कुराहरू थिए। तर यसलाई यो नयाँ सरकार आइसकेपछि मलाई कस्तो लागेको थियो भने बडो अहिले भने भूमिको कुरा गरेको जस्तै बडो सहजता पाएको छ। समस्या के हो थाहा छ? सारा मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर आएका छन्। सरकार बनेको छ, 5 वर्षको समय छ, कुनै चिन्ता गर्नुपर्ने कुरा छैन। नागरिकहरूको ठुलो विश्वास छ। अब यस्तो बेलामा त्यो बजारले जुन गुमाएको आत्मविश्वास छ, त्यो आत्मविश्वास गुमाउने कुराको लागि सरकारसँग एउटा राम्रो मौका थियो। तर मैले अहिले कस्तो पाएँ यो 100 दिनमा हेर्दै गर्दाखेरि भने यो हेर्दा सानो कुरा लाग्छ है। यो 2 जना 5 जना 10 जना व्यवसायीलाई उठाउने, ल्याउने, थुन्ने गर्ने भन्ने कुरा। केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारबाहीहरू सुरु गरेको छ, त्यसमा हामी सराहना गर्छौँ। त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैन, हामीले सधैँ प्रश्न बनाएका छौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्। अब यसले कस्तो अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भएको वातावरण बनाएको छ। सबजना तर्सेको, सबको सातो गएको छ। यहाँ कोही नबोलिरहेको भयो। म के यसो मलाई के कुरामा लागिरहेको छ भने कोही मान्छे यहाँ नयाँ व्यवसाय सुरु गर्नेवाला छैन। अहिले कोही मान्छेले हिम्मत गरेर ब्याङ्कमा गएर कर्जा गरेर यहाँ नयाँ कुरा खोल्नेवाला छैन। हामीले केही होटलहरू नयाँ कुरा खोलेको देखेर पत्रिकामा देखिरहेका छौँ होइन। यो लामो समयदेखि चाहिँ प्रक्रियामा रहेका कुराहरू कतिपय कुराहरू भएका छन्। होस्, फेरि यो भनेको फेरि चाहिँ मैले कसैलाई तर्साउन खोजेको होइन, म त यो होस् भन्ने चाहन्छु। तर यो सानो आय भएको मान्छे पनि अघि पनि कुरा उठ्यो, अस्तिको पाल पनि हामी छलफलमा भनेका थियौँ। अहिले यसो 10 लाखभन्दा मुनि यो आय भएको मान्छेले बडो राहत पायो भनेका छौँ। अस्तिको कार्यक्रममा मैले हिसाबै गरेर देखाएँ कि 20,000 रुपियाँ छुट पाएको मान्छेले 30,000 35,000 रुपियाँ बढी खर्च गर्नु परेको छ महिनाको है, वार्षिक के अरे उसको टोटल खर्चमा गएको छ। न सानो आय भएको मान्छे, न मध्यम आय भएको मान्छे, न व्यापक रूपमा पुँजीको परिचालन गर्न सक्ने मान्छे कहीँ पनि यो कन्फिडेन्सको वातावरण बन्न सकिरहेको छैन।
यो कुरालाई सरकार सञ्चालनको 100 दिनमा मैले यसो हेर्दै गर्दा मैले लेखेको ट्रेन्डको कुरा गरेको, यसमा उसको कहीँ पनि ध्यान छैन, उसको कहीँ पनि चिन्ता छैन। यो अर्को एउटा प्रवृत्ति हो। यो प्रवृत्ति यदि चाहिँ गभर्मेन्टको स्थायी प्रवृत्ति बन्ने हो र अर्को 1 वर्ष यसरी नै जाने हो भने यसबाट हामीले धेरै ठुलो अवसर गुमाउनु पर्ने अवस्था आउँछ। चौथो विषय भनेको संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नु जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमाले यसो हेऱ्यो, यसो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भन्यो भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के छ फाल्तु बेललाई यसो 8-10वटा थोकिदिउँ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ अर्कोले। ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा, ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भने अनि सबले ताली बजाइदिइहाल्छ भने लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने ब्रोहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। अनि म यसो सम्झिन्छु, म त्यो पहिलो संविधान सभामा पनि थिएँ, दोस्रोमा पनि थिएँ, संविधानपछिको अवस्थामा पनि भने मैले यति नजिकबाट यो संविधानको बेलाको घटनाहरू देखेको छु। म हिजो मेरो परिवारसँग एकछिन त्यहाँ गोदावरी भिलेज रिसोर्ट गएको थिएँ, त्यो भूकम्पले भत्किसके पछाडि हिजो पहिलोचोटि गएको थिएँ। अनि त्यो पुरानो कोठाहरू सोधेँ मैले त्यहाँ, त्यो कोठाहरू किन सम्झेको भनेदेखि भने त्यो पहिलोपटक त्यो मौलिक हक सम्बन्धी विषयहरू लेख्ने बेलामा हामीहरू त्यो कोठामा बसेका थियौँ कि। अनि माओवादीको नेता हुनुहुन्थ्यो सिपी गजुरेल, अनि सिपी गजुरेलले चाहिँ लाइक के एउटा कोठामा फकाउनमा बसेको थियो भने वर्षमा एउटा नेपालीले यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भन्ने कुरा संविधानमा लेख्नुपर्छ भने उहाँको अडान थियो। अनि म चाहिँ उहाँलाई कोठामा बसेर होइन हजुर संविधानमा यस्तो कुरा लेख्न मिल्दैन नि हजुर भनेर मैले उहाँलाई फकाएको सम्झिन्छु। संविधान लेख्ने सुरु गर्ने बेलामा वर्षमा यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भनेर संविधानमा लेख्नुपर्छ भन्ने ठाउँबाट छलफल सुरु गरेर 72को संविधान बनाउँदै गरेर त्यो ठाउँसम्म आइपुगेको हामीहरू। पहिलो संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभाको बेलामा करिब चाहिँ माओवादी संविधानमा सहभागी नहुने अवस्था बनेको, मधेस केन्द्रित दलहरू सहभागी नहुनु भयो र पहिलो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा दोस्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि बडो कुशलतापूर्वक छलफल गरेर उहाँहरूलाई सहभागी गराएर संविधानको प्रक्रियामा असोज 3 गते हामी एकले संविधान दिवस मनाएको, कोही साथीहरूले कालो दिवस मनाउनु भयो। केही कुराहरू अझै पनि बाँकी छ, अझै यो भित्रका सन्दर्भ, त्यो बिचमा जनजाति आन्दोलन भयो, त्यो बिचमा दलित आन्दोलन भयो, त्यो बिचमा थारू आन्दोलन भयो, त्यो बिचमा मधेस आन्दोलन भयो, यो सबै कुरा देखेर आयो। अहिले पनि प्रदेशको नामहरूका बारेमा समस्याहरू छ नि त, मुद्दाहरू छ नि, कहाँ गएको छ, कति डेलिकेट छ यो विषयहरूको सन्दर्भमा यो नुआन्सेसहरूलाई नबुझिकन, यो के पनि कुरालाई के पनि नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला देख्छु, एउटा मन्त्रीले आउनुभएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थप दिएको छ, अर्कोले अर्को ठोक दिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई पटक्कै पनि त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन, त्यसमा ध्यान दिइराख्नु भएको छैन। हाम्रा संस्थाहरू बलियो बनाउने हो नि त, जस्तो हामी संविधान संशोधन गर्ने पक्षमा छौँ, एकदम बगैँचा गर्नुपर्ने छ, पुनरावलोकन गर्नुपर्ने छैन, एकदमै गर्नुपर्ने छ, तर यस्तरी होइन, यस्तो हचुवा पाराले होइन। यहाँ त एकैछिनमा आगो बल्छ। अधिकारको विषय त्यतिखेरसम्म मात्रै गौण हुन्छ जतिखेरसम्म अधिकार प्राप्त भइरहेको अवस्था हुन्छ, तर अधिकारको विषय चलाइयो भनिरहेको बेलामा त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यही बन्छ। भाषाको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, समावेशिताको विषय सबभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ, हाम्रो यहाँभित्रका विविधतालाई सम्बोधन गर्ने विषय सबभन्दा बढी महत्त्वपूर्ण विषयहरू बन्छ। तर यी विषयहरूको सन्दर्भमा बडो हल्का पाराले, अझ म त भन्छु बडो लफङ्गा पाराले जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ। यो अर्को एउटा चिन्ताको विषय हो। मेरो अब्जर्भेसन चाहिँ यो र मेरो अन्तिम अब्जर्भेसन यो चाहिँ भू राजनीतिक विषय र यो परराष्ट्र नीतिका सन्दर्भमा छ। हामीले के देख्यौँ पहिला भने बलियो सरकार भएको बेलामा यो राष्ट्रको हितलाई राम्रोसँग त्यसलाई स्थापित गर्ने कुराको सन्दर्भमा चाहिँ उसलाई बडो एउटा सुविधाजनक अवस्था बनेको हुन्छ, देशभित्र बनेको हुन्छ। त्यो बेला उसले केही जोखिमहरू पनि उठाउन सक्छ, केही अप्रिय कुराहरू पनि गर्न सक्छ र यो खास गरी विदेश नीतिका सन्दर्भमा पनि लामो समयदेखि सुल्झिन नसकेको विषयहरू पनि उसले सुल्झाउने एउटा चाहिँ क्षमता राख्छ, किन घरभित्र एउटा बडो सहज वातावरण बनेको हुन्छ।
तर अगाडि के देख्यो हामीले भने त्यो बेलाको सरकार सञ्चालन गर्ने साथीहरूले घरभित्र पाएको जुन ताकत छ त्यो ताकतलाई यसरी उचित विदेश नीति मार्फतबाट राष्ट्र हितलाई संरक्षण गर्न प्रयोग गर्नुपर्ने ठाउँमा केमा प्रयोग गर्यो भनेदेखि भने आफ्नो वैयक्तिक लोकप्रियता बढाउने कुराको लागि डोमेस्टिक कन्जम्सनमा। योभन्दा अगाडि देखिसकेका छौँ हामीले कुन नेताले के बोल्नुभयो, कुन नेताले के भन्नुभयो। यहाँ त भगवानहरू कहाँ जन्मिनु भएको भन्ने विषय समेत पनि चाहिँ हाम्रो देशभित्रका बडो महत्त्वपूर्ण विषयहरू बने। त्यो बेलामा किन नेता पावरफुल हुनुहुन्थ्यो, पावरफुल भएको बेलामा चाहिँ म यही बेलामा मैले गर्ने भन्ने लाग्यो है। हामीले ती हाम्रो आफ्नो अवस्थाहरूलाई केमा प्रयोग गरेनौँ भने राष्ट्रहितमा प्रयोग गरेनौँ। अहिले पनि यसो म हेर्छु, यो पनि एउटा बडो सुखद अवस्था आएको छ। नेपाली काङ्ग्रेस जस्तो प्रतिपक्षी दल छ, जुन दल प्रमुख प्रतिपक्षी दल छ, जसले यो विषयलाई कहिले पनि घरभित्रको विभाजनको विषय बनाउन चाहँदैन। हामीलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारसँग हामी अरू विषयहरूमा हाम्रा भिन्न मतहरू राख्नुपर्ने ठाउँमा राख्छौँ, तर परराष्ट्र नीतिका सन्दर्भमा नेपालको राष्ट्रहितको सन्दर्भमा हामीहरू चाहिँ सरकारलाई सधैँभरि मद्दत गर्नुपर्छ भन्ने ठान्छौँ। यति सहजताको वातावरण छ देशभित्र, यस्तो अवस्था छ। तर म यसो हेर्छु के देख्छु भने कसले कसलाई भेट्यो, कसले कसलाई भेटेन, भेट्दाखेरि के लगाएर भेट्यो, दायाँ फर्केर भेट्यो कि बायाँ फर्केर भेट्यो। पहिला यसरी भेट्थे, अहिले त हेर कति मजाले यसरी भेटेको छ। मेरो यही कुराहरू नै सर्वोपरि कुरा नै यही हो, सर्वाधिक अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुराहरू नै यही हो भन्ने ढङ्गबाट विषयवस्तुहरू जसरी आएको छ, आइरहेको छ, यो यस्तै हो भने, यसरी नै सोचेको हो भनेदेखि भने चाहिँ यो अर्को समस्याको विषय हुन्छ। किन यो त एकदमै यो स्ट्रक्चरल स्टेट क्राफ्टको विषय हो नि त यो त है। हामीले त यो बेलामा त हाम्रो दुईवटा ठुल्ठुलो छिमेकीहरू छन्, हेरौँ ग्लोबल अर्डरै तलमाथि भइरहेको छ है। उहाँ अब हामीले त के देखेको, हाम्रो दुईवटा छिमेकीहरू छन्, ग्लोबल अर्डर छ, त्यसको माथिपट्टि चाहिँ एउटा संयुक्त राज्य अमेरिका छ, त्यसको एउटा चाहिँ नैतिक एउटा ताकत पनि छ होइन, त्यसको आर्थिक सामरिक सबै कुराहरू छ। अब कहाँ हो के हो सबै भत्ताभङ्ग भएको छ, जताततै अलमल भएको छ। यो बेलामा त नेपालले नेभिगेट कसरी गर्ने, देशभित्रको अहिलेको चाहिँ हाम्रो सम्बन्ध, पहिला देशलाई ठिक ठाउँमा राख्ने, सबै दलहरूको बिचमा एउटा साझा धारणा बनाउने, छिमेकीहरूसँगको सम्बन्धलाई कसरी सन्तुलित ढङ्गले लिएर जाने, अनि पश्चिमसँग कसरी सम्बन्ध राख्ने, कुन कुरामा हामी एक भएर एक ढिक्का भएर उभिने, सबै कुराहरूमा जानुपर्ने ठाउँमा चाहिँ तत्कालको क्षणिक अहिले भने जस्तै वो वाहवाहीवाला कुरामा जुन कुरा जाँदैछ, यो नै यदि सरकारको चाहिँ गाइडिङ प्रिन्सिपल हो भने 100 डेजमा त यही देखेँ है मैले। त्यसले मैले 100 डेजमा के देखेँ भने लाइफभन्दा लाइफ महत्त्वपूर्ण एउटा यो देखेँ, प्रोसेस के पनि अर्थ राख्दैन, परिणाम भए हुन्छ भन्ने कुरा। इकोनोमिक सेक्टरमा चाहिँ त्यो आम मान्छेहरूको कन्फिडेन्सको कुरा के पनि होइन, म ठिक भए भइहाल्छ, मैले ठिक हुनुपर्छ भनिसकेपछि ठिक भइहाल्छ होइन। पहिला पनि प्रधानमन्त्रीहरू हामी देख्थ्यौँ नि, प्रधानमन्त्रीले भाषणमा आएर ल यहाँ कपडा पनि निकाल, चिनी पनि निकाल, चुरोट पनि उत्पादन गर, यहाँ हिजोको काङ्ग्रेसले सब भनेर आएर भन्थे। अलिक पछि गइसकेपछि त 1-2 महिना 3 महिना पछाडि त लौ न यो चिनी पनि यसरी बन्द रहन्छ, जुत्ता पनि यसो बन्द रहन्छ भन्ने कुरा चाहिँ थाहा पाउनलाई केही समय लाग्थ्यो। यो सबै देखेको हामी त्यही कुराको पुनरावृत्ति भएको देखिरहेका छौँ। संविधान र संस्थाहरूको बारेमा चरम उपेक्षाको कुरा र चाहिँ डोमेस्टिक कन्जम्सनको कुरा चाहिँ परराष्ट्र नीतिका सन्दर्भमा चाहिँ यसलाई बढी प्रायोरिटी दिइरहेको कुराहरू चाहिँ लार्जली मैले देखेका 5वटा ट्रेन्डहरू हुन् यो 100 दिनमा। अरू पनि छन् होला, साथीहरूले यसमा थप्दै जानु होला। खालि मैले भनेको चाहिँ अलिकति प्रवृत्तिहरू हेरौँ हामीहरू है, किनकि यो भर्खर 100 दिन भएको छ। 100 दिनमै हामी धेरै खोतल्ने कुराहरू पनि छैन। म त यदि अहिले सरकारले 100 दिनको समीक्षा, 100 दिनको कार्यक्रम, 100 बुधा नभनेको भए यो बेलामा हामी त 100 दिन पुरा भएकोमा तपाईँलाई बधाई छ, शुभकामना छ, आगामी दिन राम्रो होस् भनेर आज बिहान त फेसबुकमा पोस्ट राखेर शुभकामना दिएर बसिरहेका हुन्थ्यौँ। सरकार आफैले मेरा 100 दिन मेरो 100 कार्यक्रम भनेको हुनाले गर्दा हामीले यो विषयको बारेमा चाहिँ विज्ञहरूको कुराहरू सुन्ने अथवा भोलि पार्लियामेन्टमा छलफल गर्ने कुरा भयो। खालि एउटा लार्जर ट्रेन्डको बारेमा हामीले कुराकानी मैले गरेँ। यो ट्रेन्डलाई हामीले हेर्नुपर्छ, ट्रेन्डलाई किन हामीले एनालिसिस हामी मेजर अपोजिसन भएको कारणले पनि गर्नुपर्छ। अर्को हाम्रो कन्स्टिट्युसनप्रतिको हाम्रो ड्युटी पनि छ। हामी नेपालको संविधानको हिसाबले, निर्वाचनको हिसाबले संसदको प्रतिनिधि सभाको दोस्रो ठुलो पार्टी हो, तर जिम्मेवारीको हिसाबले हामी अहिले पनि नेपालको मूल शक्ति हो, राष्ट्रिय शक्ति हो। हाम्रो जिम्मेवारी छ, हामीले सम्हाल्नुपर्छ, हामीले यसलाई मिलाउनुपर्छ, ठिक ठाउँमा लिएर जानुपर्छ। त्यसका निम्ति पनि हामीले जुन प्रवृत्तिहरूमा सरकारलाई प्रश्न उठाउनु पर्ने ती प्रवृत्तिहरूमा हामीले उठाउनुपर्छ, हामी उठाउँदैछौँ। आज अहिलेलाई योभन्दा बढी कुराहरू गर्न आवश्यक छैन होला भन्ने लाग्छ। म फेरि पनि सबै मान्यजनलाई धन्यवाद दिन चाहन्छु र म के अनुरोध गर्छु भने आज आएको कुराहरूको लागि भने हामीलाई यो छ, अरू हाम्रो के साथीहरूले साथीहरूले थप रिसर्च गर्नुभएको छ, यसलाई हामी कम्पाइल गरेर बेलुकासम्म यहाँहरूको व्हाट्सएपमा हामी पार्टीको तर्फबाट पठाउँछौँ र त्यसमा छ आफ्नो पनि रिसर्चहरू छँदैछ, त्यसमा आधारित रहेर
दलको नेताहरूले पनि अरू मान्यजीहरूले पनि पार्लियामेन्टको अब केही दिन चाहिँ यसका बारेमा यो चाहिँ लगातार तपाईँहरूले यसका बारेमा प्रश्न गर्ने, आफ्नो विचारहरू राख्ने, सरकारलाई कुरा बुझाउने, विकल्पहरू दिने, नभएको कुराहरू भ्रमहरूलाई छिर्ने कामहरू तपाईँहरूले गर्नुहुन्छ भन्ने विश्वास राख्दै म आजको कार्यक्रम पनि औपचारिक रूपमा यही टुङ्गिएको पनि जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय।